हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश र तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। हिजोको भिडियोमा तपाईलाई मैले युरो युएसडी मा ट्रेड गरेर देखाएको थिएँ र अनि फोरेक्स चार्टमा तपाईलाई ट्रेडिङ भ्यूमा गुगलमा गएर पनि तपाईलाई देखाएको थिएँ। अनि आज चाहिँ म तपाईको माझमा युरो जेपीवाई यस tradingview.com मा तपाईले गएर हेर्न सक्नुहुन्छ। वर्ल्ड भरिको तपाईको यहाँनिर स्टक मार्केट, क्रिप्टो अनि तपाईको फोरेक्स आदि इत्यादि सम्पूर्ण कमोडिटी सम्पूर्णको तपाईले यहाँनिर मार्केटको सम्पूर्ण एनालाइज गर्न सक्नुहुनेछ। र म आज यता तपाई यहाँनिर गएर यहाँनिर इस हाम्रो कोटेक्स युस बाइनरी प्लेटफर्ममा गएर फेरि पनि यहाँनिर म युरो जेपीवाई यहाँ छान्ने छु। यो ओटीसी मार्केट होइन, हामी युरो जेपीवाई यहाँनिर ओटीसी लेखेको छैन अगाडि, यसको पर्सेन्टेज भनेको 85% दिएको छ। यहाँनिर म क्लिक गर्छु र यसको तपाईलाई ट्रेड यहाँनिर जुन 1 मिनेटको यहाँनिर मैले खोलेको छु यहाँ तपाईलाई म देखाउने छु। साइडवेज मार्केट छ, यहाँनिर रेड अनि ग्रीन दुईटा इन्फर्मेसन भइरहेको छ यहाँनिर। अनि म तपाईलाई यता पनि गएर देखाउने छु। रेड ग्रीन, अब अर्को पनि ग्रीन हेर्न सक्नुहुन्छ। अर्को पनि ग्रीन हुँदैछ। यहाँ हाई छ, यहाँ लो, अनि यहाँ हाई बनाएको छ अनि यसलाई लो बनाउने कोसिसमा छ। यहाँ लो बनेको छ, लोबाट अब फेरि हाई बन्ने कोसिसमा छ। यो धेरै जस्तो यहाँनिरबाट बाउन्स ब्याक भएको छ अनि अझै पनि यो मार्केट माथि जान्छ कि भन्ने यहाँनिर हेर्न सकिन्छ। अब म तपाईलाई एकछिन देखाउँछु। यहाँनिर पनि देखाउँछु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर अझै माथि गइरहेको छ मार्केट, हेर्न सक्नुहुन्छ। धेरै मार्केट क्यान्डलहरु यहाँदेखि तल गएको छ, यो मात्रै माथि अप गएको छ। यहाँभन्दा अब यो भन्दा धेरै माथि गयो भने यसको राउन्ड नम्बर छ, यो राउन्ड नम्बर भन्दा अप्पर गयो भने यो जुन बाइनरी प्लेटफर्ममा चाहिँ यो राउन्ड नम्बर भन्नाले चाहिँ 00 जुन ठाउँमा 00 आउँछ त्यसलाई क्रस गरेर ओभर गयो भने मतलब त्यसमा एउटा सपोर्ट, स्ट्रङ सपोर्टको कुराहरू बुझ्न सकिन्छ र त्यसलाई हामी अप्पर डाइरेक्सनमा हामीले ट्रेड गर्न सक्छौँ। यो राउन्ड नम्बरको डाउनमा गयो भने हामी डाउन हामीले प्रेस गर्नेछौँ, यो डाउन प्रेस गर्नेछौँ। यदि त्यसलाई ब्रेक गरेर माथि गयो भने हामी अप प्रेस गर्नेछौँ, यहाँ जहाँसम्म लाग्छ। अनि अब यहाँनिर डाउनमा प्रेस गर्न सम्भावित अहिले देख्न सक्छौँ। तपाईलाई म देखाउँछु, एकछिन वेट गरौँ हामी। इन्ट्री यहाँनिर टक्क मिलेको छ। मैले यहाँनिर डाउनतर्फ ट्रेड गरेको छु, तपाईँ एउटा ट्रेड हेर्न सक्नुहुन्छ। अनि यसको लोजिक पनि तपाईलाई मैले बताएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर कति 36 सेकेन्ड यहाँनिर बाँकी छ। यो विन हुन्छ लस हुन्छ तपाईको अगाडि नै मैले देखाइसकेको छु। किन मैले यो ट्रेड गरेँ भन्दाखेरि चाहिँ यहाँनिर सपोर्टहरू धेरै छ, यो चाहिँ फेक ब्रेकआउट भएको जस्तो अनुमान लगाउन सकिन्छ। र यो राउन्ड नम्बर यहाँ तपाईले 300 राउन्ड नम्बर यो देख्न सक्नुहुन्छ। यसमै धेरै मार्केट चाहिँ यहाँनिर डाउन यहाँबाट झरेकोहरू यहाँ देख्न सक्नुहुन्छ। पहिला पनि देख्न सक्नुहुन्छ। त्यही अनुरूप यहाँनिर यसले माथि अप ब्रेक गर्न नसकेर यहाँनिर यसले यहाँनिर मुनि डाउन क्लोज गरेको छ, यो रेड क्यान्डल। र त्यस अनुसार हामीले यसलाई पनि यहाँनिर मुनि नै क्लोज हुन्छ भनेर अनुमान लाएर हामीले यहाँनिर ट्रेड गरेको छौँ। यो लस भएको छ। अब यसलाई ब्रेक गरौँ भनेदेखि फेरि हामी अप्परतिर जानेछौँ, योभन्दा मुनि गयो भने हामी डाउनतर्फ जानेछौँ। हामी अप्परमा हामी एकचोटि ट्रेड एक्जिक्युट गर्नेछौँ। इन्ट्री अलिकति तर भयो भने यहाँनिर हामीले ट्रेड गर्नेछौँ। हामी यहाँ ट्रेड गऱ्यौँ। किन ट्रेड गऱ्यौँ भन्दाखेरि चाहिँ यसले ब्रेक गरेको छ, यहाँनिर एकदमै राम्रो तरिकाले ब्रेक गरेको छ। त्यसको कारणले गर्दाखेरि हामी यहाँनिर ट्रेड गर्न सफल भएका छौँ। तपाईलाई लोजिक यो दिन चाहन्छु। अघि हामी किन फेल खायौँ भन्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कसरी फेल खान्छौँ भने हामीले के कुरा ध्यान दिनु भनेदेखि चाहिँ यहाँनिर बायर चाहिँ एकदम तागतवर थियो, किनभने ठुल्ठुलो क्यान्डल बनाएर उकालो गइरहेको थियो र यहाँनिर यस माथि जानु सकेन, यसले एक्जिसन बन्यो। अनि यहाँनिर थोरै बायर आएर फेरि पनि उकाले जाने कोसिस गर्यो। त्यो भएको कारणले गर्दाखेरि फेरि अर्को बायर आएर यहाँनिर फेरि पनि कोसिस गर्यो। अनि अर्को बायर आएपछि त्यो यसलाई ब्रेक गरेको छ, यो जुन क्यान्डललाई चाहिँ ब्रेक गरेको छ, त्यो क्यान्डललाई ब्रेक गरिसकेपछि चाहिँ बायरहरू माथि नै लागेको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, यसरी एनालाइज गर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा तपाईँले यहाँनिर विन भएको छ। यस्तो अवस्थामा तपाईँले मार्टिगल प्रयोग गर्न सक्नुहुन्छ। मार्टिगल कसरी प्रयोग गर्ने भन्ने कुरा म तपाईँलाई आगामी भिडियोमा देखाउनेछु। आजको भिडियो राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच।